मोरिसस विरुद्ध पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले शनिबार जित हासिल गरेको छ। विमल घरती मगरले दोस्रो हाफको 90 मिनेटमा पहिलो शानदार गोल गरेपछि अग्रता लिएको नेपाली टोली विरुद्ध मोरिससले कुनै गोल गर्न सकेन। पहिलो हाफ गोल रहित बराबरीमा खेलेको नेपालका लागि विमलले 90 मिनेटमा गरेको प्रहार मोरिससका गोलकिपर केबिनलाई छक्का हुँदै गोलमा परिणत भएको हो। पहिलो हाफमा सुमन लामा र अञ्जन विष्टका प्रहार गोलमा परिणत हुन नसकेपछि नेपाली टिमका लागि मौका गुमेको थियो। उता मोरिससले पनि नेपाल विरुद्ध खेलमा बराबरी गर्ने कयौं प्रयास गरे पनि सफल हुन सकेन। सेप्टेम्बरमा भारतसँग घरेलु मैदानमा पराजय बेहोरेको नेपालले मैत्रीपूर्ण खेलमा 11 वर्षपछि जित हात पारेको हो। COVID-19 महामारीका कारण एक तिहाई दर्शकलाई मात्र दर्शक रङ्गशालामा प्रवेश दिएको थियो भने सबैलाई अनिवार्य मास्क लगाउन भनिएको थियो। मरिसस विरुद्ध घरेलु मैदानमा नेपाली टिमले मङ्गलबार अर्को खेल खेल्दैछ।